सो जस्तो कि तपाईँले भन्नुभयो नि त कुसुन्ड जातिको तिनजना मान्छेहरू मध्ये दुईजना चाहिँ 10 वर्षको उमेरमा वनबाट निस्किनु भएको गाउँतिर त्यस भनेपछि त त्यो कति 50-60 वर्ष अगाडिको कुरा होला यो झन्डै 60-70 वर्ष राइनहार्टको त्यो किताब निस्किएको 1969-70 हो भने त्यो 26 सालतिर हो 26 साल भने अहिले अब 74 सालसम्म पुग्दा 50 वर्ष जस्तो राइनहार्टले काम गरेको त्योभन्दा झन्डै 10 वर्ष जति अगाडि 60 वर्ष भन्ने लाग्यो भने 50-60 वर्ष सो त्यसपछि चाहिँ बिस्तारी यो जाति हराउँदै गयो किनभने त्यति बेलासम्म त्यसको हिसाबले त जाति थियो होला नि त होइन वास्तवमा के हो भने नेपालमा यी जातिहरू हजुर वनमा बस्ने जातिहरू वनवासी जातिहरू आधारभूत रूपमा दुईवटा छन् एउटा कुसुन्डा हजुर र अर्को राउटे राउटे त अहिले पनि दुई थरी छन् एक थरी चाहिँ अझै वनमै हिँडिराखेका छन् भने एक थरी चाहिँ त्यो डडेलधुराको जोगबुढामा तिनीहरूलाई त्यो आवासीय राउटेहरू त्यहाँ छन् र यसैले गर्दाखेरि ती फिरन्ता जुन राउटेहरू छन् अहिले पनि ती वनवासी छन् तर तिनीहरू कुसुन्डा पनि राउटे पनि सङ्कटमा किन पऱ्यो त भने उनीहरूको बासस्थान त त्यो जङ्गल हो त्यो जङ्गल त नासिरहेका छन् मान्छेले सरकारले जङ्गल संरक्षण गर्नुपर्छ भनेर गीता मात्रै गाउने हो काम त जङ्गल फाँड्ने मात्रै हो जति सरकारका ती वन रक्षकहरू बनाएका छन् धेरैजसो त वन रक्षकले त पनि वन चाहिँ नासिँदैछ वन रक्षकले तलब चाहिँ खाइरहेछन् भने ती वन रक्षक नभएर वन भक्षक थिए कि भन्ने खालको देखिएको हुनाले यसरी जुन ढङ्गले वन मासिरहेको छ र वन फणनी गर्ने भएपछि ती वनवासीहरूको जुन उनीहरूको वासस्थान हो त्यो वासस्थानको संरक्षण नभएपछि तिनीहरू लोप भएका हुन् कुनै जमाना थियो जुन बेला कुसुन्डाहरू चाहिँ कुसुन्डाहरू त्यो ठेकी काठका सामानहरू साट्न गाउँमा आउँथे र गाउँबाट आँटो पिठो साटेर लगेर उनीहरू खान्थे र उनीहरू शिकार गर्थे त्यो मासु गाउँकालाई दिन्थे र त्यो आँटो पिठो ल्याएर यसरी रङ यस ढङ्गको थियो र कुसुन्डा महिलाहरू त्यो गाउँमा नाच्न पुग्थे मिठो गीत गाउँथे र तिनीहरूलाई तिनीहरू चाहिँ गाउँमा बस्दैनथे त्यो चाहिँ जङ्गलमै फर्किन्थे त यस्तो कुनै अवस्था थियो भने तर पछिल्लो चरणमा के थियो भने कुसुन्डा भाषा चाहिँ अब लोप हुँदै गयो किन उनीहरूको जङ्गलको संरक्षण नभएपछि उनीहरूको कुसुन्डाहरूले आफ्नै जातिका महिलाहरू र पुरुषहरू भेट्न छोडे र भेट्न छोडेपछि चाहिँ के भयो भने अर्को जाति सर उनीहरूको बिहे हुन थाल्यो यसरी अन्तर्जातीय विवाहको कारणले गर्दा कुसुन्डा लोप हुन थाल्यो र त्यसैले कति कुसुन्डा महिलाहरू बिहे गरेर ठकुरीहरू कहाँ पुगे र अर्को जाति कहाँ पुगे भने थुप्रै कुसुन्डाका छोराहरूले चाहिँ मगरनी धेरैजसो चाहिँ मगरनी बिहे गरेको देखिन्छ अर्को जातिका महिला ल्याएपछि त आफ्नै भाषामा पुस्ता भाषा मासिने भयो यसैले जङ्गल र कुसुन्डाहरूको जुन वासस्थान हो त्यसको नाश हुनु नै यो कुसुन्डाहरूको लोप नै सबैभन्दा ठुलो समय कति बज्यो सो यो कुसुन्डाको केही शब्दहरू सुनौँ न बेसिक कुरा ची भने म ची भने ची गिजी माधव भने मेरो नाम माधव हो ची गिजी अब ता आवै भनेको हात तावै भने मेरो हात ए ना नु भने तपाईँ नावै भने तपाईँको हात गिना भने ऊ गिना आवै भने उहाँको हात यसरी अनि त्यो कुसुन्डा भाषाको तम भने खानु आम भने खानु तमन भने म खान्छु त हाल्नु पर्यो एउटै शब्दमा मिस त्यही त म खान्छु भन्नु भने त हाल्नु पर्यो अगाडि तमन भने म खान्छु तपाईँ खानुहुन्छ भन्नु भने अगाडि नहाल्नु पर्छ नमन हो अनि गिना यसरी चाहिँ के हो भने त्यो भाषा उनीहरूको फरक फरक